नमस्ते, म प्रतिमा राई, न्यू वेभ म्युजिक एकाडेमीको संस्थापिका। यो न्यू वेभ म्युजिक एकाडेमीबाट हामीले नानीहरूलाई सङ्गीतको क्षेत्रमा हामी प्रोत्साहन गर्छौँ अनि सङ्गीत सिकाइन्छ यहाँनिर न्यू वेभ म्युजिक एकाडेमीमा। सङ्गीत सँगसँगै हामीले रेकर्डिङ स्टुडियो पनि स्थापना गरेको छौँ। अनि अब त्यो रेकर्डिङ स्टुडियोमा हामीले गीतहरू रेकर्डहरू भइन्छ, होइन, फिल्मको कतिवटा कामहरू हुन्छ, साउन्डको कामहरू हुन्छ। म्युजिक एकाडेमी अहिले 6 वर्ष कम्प्लिट भएको छ। अनि पहिला यो प्रधाननगरमा थियो, प्रधाननगरमा 6 वर्षसम्म प्रधाननगरमा थियो। यो कोभिड को महामारीमा हामीले मजबुरन हामीले यसलाई यहाँ आफ्नो यता अर्को लोकेसन चेन्ज गरेको छौँ अहिले। अनि त्यहाँदेखि हामीले अचिभमेन्ट भन्दा पनि हामीले नानीहरूलाई यो म्युजिक क्षेत्रमा हामीले म्युजिक सिकाइरहेको छौँ। अब नानीहरूले त्यो म्युजिकहरू सिकिरहेको छ। अनि हामीले वर्षनी हामीले विन्टर म्युजिक फेस्ट भनेर हामीले एउटा कम्पिटिसनहरू राख्छौँ। त्यसमा हामीले धेरै थुप्रै हाम्रो एकाडेमीको मात्र नभएर बाहिरको नानीहरूलाई पनि हामीले यो प्लेटफर्म दिएको छौँ कि यो कम्पिटिसनमा उनीहरू आएर पर्फर्म गर्छ, उनीहरूलाई हामीले क्यास प्राइज दिने, अरू कुरामा हामीले गीत रेकर्डिङ गर्ने, यस्तो कामहरू गरिरहेको छौँ। अचिभमेन्ट मलाई यो नै अचिभमेन्ट लाग्छ कि बाहिरको नानीहरू आएर, हाम्रो नानी सँगसँगै बाहिरको नानीहरू पनि आएर एउटा सानोभन्दा सानो प्लेटफर्म हामीले तयारी गरेर उनीहरूलाई एउटा प्रोत्साहन दिने काम गरिरहेको छौँ। मलाई अचिभमेन्ट भन्दा यही लाग्छ। अनि त्यो बाँकी बात हाम्रो नानीहरूले कहाँ कहाँ गएर, हाम्रो एकाडेमीको नानीहरूले कहाँ कहाँ गएर आफ्नो अरू कम्पिटिसनतिर गएर अब विनर भएर त्यो भन्ने त्यो त भइ नै रहेको हुन्छ। तर अब हामीले नानीहरूलाई हाम्रो एकाडेमीको मात्र नानीहरूलाई नभएर अरू सबै हाम्रो भेगको नानीहरूलाई हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी ध्यान दिन्छौँ। अनि न्यू वेभ म्युजिक एकाडेमी यो COVID-19 लामो अन्तरालपछि हामीले यो यसलाई लोकेसन चेन्ज गरेको छौँ। हामीले जिडी गोइङ्का न्यू चम्टा ढुकुरिया जोत नियर जिडी गोइङ्का स्कुलको छेउमा यसको स्थापना भएको छ। अनि आज हाम्रो रिओपनिङ हाम्रो एउटा सानो कार्यक्रम रहेको थियो। सबैजनालाई हाम्रो यो नयाँ लोकेसनमा स्थापित भएको न्यू वेभ म्युजिक एकाडेमीमा सबैलाई स्वागत छ। हामीले यो फेसबुक पेजद्वारा, इन्स्टाग्रामद्वारा हामीले सबैजनालाई यो हाम्रो होर्डिङहरूतिर हाम्रो फोन नम्बर अनि हाम्रो लोकेसन हामीले दिएको छौँ। सबैलाई स्वागत छ। पहिला जुन पुरानो न्यू वेभ म्युजिक एकाडेमी प्रधाननगरमा जुन क्लासहरू हुन्थ्यो त्यो सबै क्लासहरू यहाँ अब हामीले न्यू वेभ म्युजिक एकाडेमीमा हामीले सुरुवात गर्नेछौँ। थ्याङ्क यू छु है। यो जुन चाहिँ हाम्रो गाउँ छ, यो जुन चाहिँ हाम्रो समाज छ, यो गाउँ समाज एकदमै यो अब तपाईँको बेसी डेभलप भएको छैन है, दागापुर यो सुरेन्द्र कलेज अगाडि। र यहाँनिर चाहिँ अहिले जुन चाहिँ यो म्युजिक वेभ म्युजिक एकाडेमी प्रधाननगरमा थियो, यहाँ सरेको छ, त्यसमा पनि हामी समाजलाई केही पनि दिनसक्छ यो एकाडेमीले, किनभने यहाँ धेरै गरिब नानीहरू पनि छ जो चाहिँ आफ्नो भाडा तिरेर प्रधाननगरमा जानु सक्दैन, जो आफ्नो भाडा तिरेर यति टाढो म्युजिक सिक्नु जानु सक्दैन। र हाम्रो गाउँमा यस्तो प्रकारको एउटा स्टुडियो, यस्तो प्रकारको एउटा एकाडेमी चाहिँ कहिले पनि थिएन। र आज जुन चाहिँ यो म्युजिक वेभ म्युजिक एकाडेमी यहाँनिर सरेकोमा हामी गाउँ समाजवासी एकदमै खुसी छौँ। भोलिको दिनमा यो वेभ म्युजिक एकाडेमीले सानो यहाँको गरिब नानीहरूको पनि कलाकारहरू हुन्छ, सङ्गीतमा रुचि राख्नेहरू हुन्छ, उहाँहरूले भोलिको दिनमा ठुलो कलाकार भएर यो गाउँबाट जन्मिन सक्छ भन्ने मैले आशा राखेको छु। थ्याङ्क यू सो मच। एकाडेमिक सुरु हुआ है हम लोग का दुगड़िया, ये जो आपका डागापुर का बगल में होता है। और ये इंस्टीट्यूशन कैसा है कि जैसे डागापुर, सालबाड़ी, सुकुना के अगल बगल में ऐसा कोई इंस्टीट्यूशन नहीं है, अभी नया खुला हुआ है। जैसे हम लोग प्रधाननगर जाएंगे तो हम लोग को डिस्टेंस दूर पड़ता है। तो मैं प्रतिमा बहनी जो पहले वहाँ पर मार्केट स्कूल के बगल में वहाँ पर इंस्टीट्यूशन वो करती थी, लेकिन वहाँ पर पेंडेमिक के जो कोरोना के सिचुएशन से उसको वो जगह छोड़ना पड़ा। लेकिन यहाँ पर भी जो हम लोग सोच रहे हैं कि यहाँ पर भी वो अच्छा कर पाएंगी और विकास
भाई को भी हम बहुत बहुत शुभकामना देंगे कि फ्यूचर में हम लोग भी सहायता करेंगे। वो खाली अपना इंडिविजुअल से हिसाब से नहीं होगा, लेकिन हम लोग भी गांव का जो सोसाइटी है वो लोग को हम लोग बोलेंगे कि थोड़ा बच्चा लोग को इधर में भेजें, इंस्टीट्यूशन को थोड़ा चेक करें, इसको फले फूले, वही शुभकामना देना चाहता हूँ। और लगता है हम लोग को कि ये इंस्टीट्यूशन जो है, यदि हम लोग थोड़ा अपना विचार से सोचेंगे तो बच्चा लोग का भी जो पेंडेमिक में जो घर में रहता है, मोबाइल यूज़ करता है, इंटरनेट यूज़ करता है, वो लोग यदि म्यूजिकल सेक्शन में कुछ जाता है तो वो कुछ ना कुछ सीख पाएगा और बच्चा लोग का जो टाइम भी, जो मैनेजमेंट, टाइम मैनेजमेंट भी अच्छा होगा। ये देते देते मैं प्रतिमा बहनी और विकास भाई को शुभकामना देना चाहता हूँ कि फले फूले, अच्छा हो, बहुत तरक्की करें, और इसके लिए हम हर यहाँ का जो गाँववासी है वो भी हम लोग पूरा उनको सहयोग देंगे। क्या आप घर बैठे ही अपने आवश्यक चीजों को पाना चाहते हैं? चिंता ना करें, क्योंकि ऑल इन 24 आपको दे रहा है कम रेट में क्वालिटी प्रोडक्ट्स, घर बैठे पाए ग्रोसरीज, कॉस्मेटिक्स और एसेंशियल्स। आकर्षित ऑफर्स के लिए अभी आप डाउनलोड करें और जल्दी ऑर्डर।